So many of you guys were asking to make video in Nepali. Hello guys, namaskaram everyone. Welcome back to new video. आज चाहिँ मैले तपाईहरुलाई नयाँ अर्निङ एप लिएर आएको छु। जुन अर्निङ एप्लिकेसनबाट तपाईहरुले घरमा बसेर सिम्पल अफर सर्वेहरु गरेर नर्मल एपहरु डाउनलोड गरेर नर्मल एपहरुमा नर्मल लेभलहरु कम्प्लिट गरेर नै कमाउन सक्नुहुन्छ। यो अर्निङ एप्लिकेसनको नाम चाहिँ टास्क क्याश रिवार्ड हो। तपाईले सर्च गर्नुभयो भने नि पाउनुहुन्छ प्ले स्टोरमा सर्च गर्दाखेरि तपाईलाई यस्तो इन्टरफेस आउँछ। यही नै हो यो एप। यसमा 100k प्लस डाउनलोड छ, 4.4 रेटिङ छ, 4k रिभ्युज छ, सबैको रिभ्युज अलमोस्ट राम्रो नै छ। सो तपाईले चाहिँ यो एपलाई खोल्नु, डाउनलोड गरेपछि तपाईले लगइन गर्ने बेलामा चाहिँ एउटा गुगलको इमेल एड्रेस दिनुपर्छ। लगइन बाइ गुगल गर्नुभयो भने सजिलो हुन्छ क्यारे। तपाईलाई त्यसको त्यहाँ चाहिँ इमेल आउँछ, भेरिफिकेसन इमेल। अब अर्निङ एपहरु चलाउनुहुन्छ भने यस्तो कुरा भन्नुपर्छ जस्तो लाग्दैन मलाई। सो सुरुमा चाहिँ हाम्रो भन्दै थिएँ मैले लगइन गर्न पर्छ भनेर। सो मैले पहिलेदेखि नै एउटा अकाउन्ट बनाएको छु, म त्यसमा लगइन गर्छु है त। सो लगइन भएपछि यस्तो इन्टरफेस आउँछ जहाँ तपाईले चाहिँ डेली रिवार्डलाई मैले क्लेम गर्छु र मेरो चाहिँ 50 हुन्छ यो रिवार्ड। सो त्यसपछि रहेको चाहिँ यहाँनिर चाहिँ एउटा रजिस्टर एन्ड अन $10,000 को क्रिप्टो भन्ने छ। सो यसलाई चाहिँ इग्नोर गर्नु होला, नेपालमा बस्नुहुन्छ भने क्रिप्टो इलिगल छ। सो स्टार्ट अर्निङ भनेको छ जहाँ तपाईहरु चाहिँ सर्वे र भिडियोहरु हेरेर कमाउन सक्नुहुन्छ। सर्वेमा तपाईहरु चाहिँ पोल फिस यस्तो अफर दिनेहरु यिनीहरुको चाहिँ सर्वे लिन सक्नुहुन्छ भने वाच भिडियोमा चाहिँ तपाईहरु चाहिँ त्यही एडहरु हेरेर कमाउने हो। अफर्सहरु रहेको छ जहाँ चाहिँ ट्रेन्डिङ अफर्स, फिचर्स अफर र हट अफर्स भन्ने हुन्छ। हट अफर्समा तपाईले चाहिँ बोर्ड किङ भन्ने एउटा अफर पाउनुहुन्छ जहाँ चाहिँ तपाईले चाहिँ यो एपलाई डाउनलोड गरेर 7 दिनभित्रमा चाहिँ लेभल 11 सम्म कम्प्लिट गर्नुभयो भने 1035 कमाउन सक्नुहुन्छ। लाइकवाइज तपाईले चाहिँ त्यही गेमलाई चाहिँ 10 दिनभित्रमा लेभल 20 पुगाउनु भयो भने 1944 पोइन्ट कमाउन सक्नुहुन्छ। ट्रेन्डिङ अफरमा जानुभयो भने त्यही नै हो अफरहरु, अलमोस्ट त्यही नै छ, तर पोइन्टहरु पाउने कुराहरु छुट्टै छ। र फिचरमा पनि तपाईले फिचर गरिएको अफरहरु हो, त्यस्तो केही गाह्रो खालको छैन। माथिपट्टि 3 लाइनको अप्सन छ। 3 लाइन तपाईले चाहिँ त्यो माथिको टर्म्स एन्ड कन्डिसन र प्राइभेसी पोलिसी पढ्दिनु होला एकचोटी। त्यसपछि तपाईले चाहिँ रेफर एन्ड अर्न पनि गर्न सक्नुहुन्छ जहाँ तपाईको साथीको कोडबाट पनि तपाईले कोइनहरु कमाउन सक्नुहुन्छ भने आफ्नो कोडहरु पठाएर पनि कोइनहरु कमाउन सक्नुहुन्छ। अब कुरा गरौँ तपाईले कसरी यहाँबाट विथड्र गर्न सक्नुहुन्छ भनेर। विथड्र गर्नको लागि तपाईले चाहिँ राइटतिर चाहिँ 3 चोटी स्लाइड गर्नु, स्वाइप गर्नु। यस्तो गर्ने बित्तिकै तपाईले चाहिँ रिडिमको इन्टरफेस आउँछ। यहाँ चाहिँ तपाईहरु चाहिँ पेपालमा मात्र कमाउन सक्नुहुन्छ। छिटै हामी इसेवाको पनि ल्याउँछौँ। यहाँ चाहिँ $5 कमाउनको लागि 5000, $10 कमाउनको लागि 10000, $20 कमाउनको लागि 20000 र $40 कमाउनको लागि 40000 कमाउन सक्नुपर्छ कोइनहरु। थ्याङ्क्स सो मच फर वाचिङ दिस भिडियो। आई होप कि तपाईहरुलाई भिडियो मन पर्यो होला। हाम्रो यो भिडियो बनाउनु इन्टेन्सन भनेको पुरै एजुकेसन पर्पज मात्र हो। सो थ्याङ्क्स सो मच फर वाचिङ। कुनै पनि इलिगल एक्टिभिटीहरुलाई प्रमोट गरेको छैन। म चाहिँ अर्को टाइम भेट्छु। जय श्री राम, राधे राधे।